गर्भथानमा हामीले यस्ता व्यक्ति पाउनु हामीले आतुरी थियौँ, कसले चाहिँ यसरी राम्रो कामहरू गर्ने हाम्रो ठाउँमा, कसले त यसरी छिटो छिटो कामहरू गर्भथान नामलाई उच्च स्थानमा पुर्याउने, कसले चाहिँ यसरी महान कार्य गरेर गर्भथानको नामलाई अझै अघि बढाउने, यसो पनि गर्भथानलाई साहित्यिक क्षेत्रमा धेरै चिनिन्छ, विश्वले चिनेको जग्गा गर्भथान होइन, र हेमन्त दास सरदेखि लिएर इतिहासमा सुरु भएको स्थान हो गर्भथान, सबैले जानेकै बुझेकै ठाउँहरू। परिवारको मात्र नभएर केकेआरएसएसको मात्र नभएर हामी सम्पूर्ण गोरुबथान लगायत सम्पूर्ण खम्बुहरूकै निम्ति उहाँ एउटा गर्वको विषय हो, र उहाँलाई हेरेर हाम्रो अब नेक्स्ट जेनेरेसनहरू यङ जेनेरेसनहरूले पनि प्रभावित हुन्छ, अनि यो नानीहरू पनि यस्तै प्रकारले अगाडि बढ्छ भन्ने हामी चाहन्छौँ। गर्वको कुरा भएको छ, र उहाँको जुन परिश्रमले जुन यो गोरुबथान साथै हाम्रो खम्बुहरूको एउटा जुन चाहिँ नाम राख्नुभएको छ त्यो अति नै सराहनीय कार्य भएको छ, र यसरी नै हाम्रो आउने भावी पिँढीहरूले पनि उहाँलाई एउटा उदाहरणीय सम्झेर आउने भावी पिँढीहरूले पनि यसरी नै थुप्रै थुप्रै डक्टरहरू बन्नुहोस् भन्ने हामी पनि अचानक यहाँ आउनु पर्यो, र उहाँकै बासस्थानमा आज उहाँलाई सानो रूपमा भए पनि यो किर्ति खम्बुराई सांस्कृतिक संस्थान गोरुबथान खण्ड समितिले सम्मान जनाउन सकेकोमा हामीलाई खुसी लागेको छ, र उहाँ जस्तो एउटा खम्बु चेली जसले एउटा उदाहरणीय काम गरेको छ, हो त हाम्रो खम्बुहरूले गोरुबथानको यो उर्वर भूमिमा धेरै यस्ता कामहरू गर्दै जानेछन्, हामी संस्थाको मार्फत हामी गर्व महसुस गरिरहेका छौँ, र त्यसै क्रममा हाम्रो चेली हाम्रो नानी हाम्रो छोरीले फेरि एउटा महान उपलब्धि हामीलाई थपिदिएको छ, र हामी गर्वान्वित छौँ आजको दिन, र भविष्यमा पनि उनले अझै योभन्दा अझै उच्च शिक्षालाई बढाव गर्नेछन्, उदाहरणीय काम गर्नेछन्, साथसाथै यसलाई हेरेर हाम्रो आगामी का नानीहरूले एउटा उदाहरण लिएर काम गर्नेछन् भन्ने हामीले सोचेका छौँ। किराती खम्बुराई सांस्कृतिक संस्थानबाट जुन चाहिँ तपाईँहरूले यहाँनिर आज आएर रिप्रेजेन्ट गरेर यहाँ आइरहनु भएको छ मेरो घरमा, र यसरी मलाई जुन चाहिँ तपाईँहरूले माया एउटा सम्मान दिइरहनु भएको छ त्यसको लागि म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र कुनै पनि कार्य अब सानो ठुलो हुँदैन, तपाईँहरूले जस्तो भन्नुभयो कि आज सानो भए पनि अब बहिनीको घरमा आएर यसरी सानो मैले तपाईँहरूले मलाई सम्मान जनाउनु हुँदैछ भनेर, तर यो मेरो लागि सानो होइन तर एकदमै अत्याधिक ठुलो कुरा हो मेरो लागि, किनभने यसरी तपाईँहरूले एजुकेसनको जुन चाहिँ फिल्डलाई महत्त्व दिएर बुझेर तपाईँहरूले यसरी आउनुभयो मलाई जुन चाहिँ सम्मान दिनुभयो त्यसको लागि चाहिँ म र मेरो परिवार एकदमै धन्यवादी छौँ। र हाम्रो खम्बु जुन चाहिँ कम्युनिटी छ यसमा चाहिँ अब हुन त धेरै मानिसहरू हुनुहुन्छ जसले चाहिँ अब हाम्रो यो राई कम्युनिटीलाई अगाडि बढाएर लानु भएको छ होइन, धेरै क्षेत्रमा अब अगाडि बढ्नु भइरहेछ, यसरी नै अब मैले पनि एउटा सङ्घर्ष गरेर यो डक्टरको जुन चाहिँ उपाधि पाएँ, यसको बादमा अब एउटा आउँदो जेनेरेसनहरूलाई पनि नलेज भयो कि हामीले यसरी पढ्नु सक्छ यसरी अगाडि बढ्नु सक्छ भनेर, र मैले पनि अब एउटा कन्ट्रिब्युसन मेरो कम्युनिटीलाई दिनु सकेँ यसको लागि म एकदमै खुसी छु, र आउँदो जेनेरेसनले पनि हाम्रो खम्बु कम्युनिटी मात्रै नभएर अरू कम्युनिटीको नानीहरू पनि यसरी अगाडि आएर उहाँहरूले पनि अब राम्रो काम गर्न सकोस्। प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सुगर टे
टेस्ट, ब्लड टेस्ट, थायराइड अनि युरिन टेस्ट सँगै सबै प्रकारको टेस्टहरूमा 10% डिस्काउन्ट चलिरहेको छ। सिटी स्क्यान, यूएससी डक्टर काउन्सिलिङको निम्ति अनि विभिन्न मेडिकल लाइनको जानकारी चाहिएमा निसङ्कोच प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टरमा सम्पर्क गर्नुहोस्, जहाँ कुनै पनि बिरामीको जाँच गराउनको निम्ति जनरल फिजिसियन डाक्टर पुष्कर राज, डाक्टर सुभद्र मुखर्जी, होमोपेथिक फिजिसियन डाक्टर प्रदीप आद्य लगायत डेन्टिस्ट डाक्टर उपलब्ध छ। यसका साथै टेस्ट सम्बन्धित ट्रेनिङ, फ्री होम सर्भिस सँगै समय समयमा फ्री हेल्थ क्याम्प पनि गराइन्छ। थप जानकारीको निम्ति सम्पर्क गर्नुहोस् प्रणिता इन्फर्मेसन एन्ड कलेक्सन सेन्टर, सम्बरी बजार गोरुबथान नियर गणेश धारा, कन्ट्याक्ट नम्बर 8250300060 अनि 9679878227।